नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र सन्दीप लामिछानेको युएसएको लागि भिजा लाग्यो भन्ने समाचार सुन्नको लागि व्यग्र प्रतीक्षामा नेपाली फ्यान्सहरू हुनुहुन्छ। तर त्यो भिजाको पर्खाइमा व्यग्रता बिच सन्दीपको साङ्केतिक स्टाटसले यति बेला सबैको मन रुवाएको छ। दर्शक महानुभावहरू, उनले के भन्न खोजेका हुन्? धेरैजना कन्फ्युज बनिरहेका छन्। उनको भिजा अझैसम्म पनि लागिरहेको छैन। लिग दुईका म्याचहरू खेल्नको लागि नेपाली क्रिकेट टिम यति बेला युएसएमा अभ्यासमा व्यस्त रहिरहेको छ। सन्दीप भने आफ्नो भिसाको पर्खाइमा रहिरहेका छन् र यो भिसाको पर्खाइमा रहँदा रहँदा उनी थाकिसकेका छन् र यो युएसएको भिसाले गर्दाखेरि उनको मनमा ठुलो चोट पुगेको छ। त्यसो त नेपाली क्रिकेटमा ठुलो चोट लागेको छ, आँच आइरहेको छ भने नेपाली क्रिकेट समर्थकहरूलाई पनि ठुलो चोट लागिरहेको छ, निराश बनिरहेका छन्। सन्दीप लामिछाने बिना नै नेपाल क्रिकेट टिमले भोलिदेखि टी20 सिरिज खेल्दैछ युएसएको टिमसँग, त्यहाँ कस्तो खालको प्रदर्शन रहला भन्ने चिन्ता त छँदैछ। तर सन्दीप लामिछानेको भिसा प्रक्रियाले सताइरहँदाखेरि यो दुःखद खबरले अझै नेपाली समर्थकहरूलाई चोट पुर्याएको छ। दुखित छन्, निराश छन् फ्यान्सहरू पनि, सँगै सन्दीप लामिछाने पनि। नेपालले अमेरिकामा भोलिबाट टी20 र त्यसपछि एक दिवसीय सिरिजहरू खेल्दैछ, तर टिमका प्रमुख स्पिनर सन्दीप लामिछाने भने नेपालमै रहेका छन्। उनले दसैँ पनि आफ्नो परिवारसँग खुसीका साथ मनाएका थिए धेरै वर्षपछि भनेर उनले फोटो पनि सेयर गरेका थिए। र नेपाल क्रिकेट संज्ञानले उनी अमेरिका जानको लागि नेपालबाट नै प्रोसेस रहन्छ, अब छिटै नै जानेछन् भनेर केही दिन अगाडि भनेको थियो। तर प्रोसेस कहाँ पुग्यो अहिलेसम्म केही पनि त्यसको बारेमा न्युजहरू आइरहेका छैनन्। र सन्दीप लामिछानेले एकाएक स्टाटस लेखेका छन्, स्टोरी पनि लगाएका थिए, उनले कहाँको लागि फ्लाइट्स गरेका थिए। त्यो स्टोरी देखेर नेपाली क्रिकेट समर्थकहरूले चाहिँ सन्दीप लामिछाने युएसए प्रस्थान गरे भनेर पनि भनेको थियो, खुसीको खबरहरू पनि भनेर फ्यान्सहरूले टिका टिप्पणी गरिरहेका थिए। तर सन्दीप लामिछानेले स्टोरीमा लगाएको त्यो अन्तर्राष्ट्रिय फ्लाइट्स होइन कि, त्यो उनको डोमेस्टिक फ्लाइट्स रहेको थियो। उनी पोखराबाट काठमाडौँ गएको हुनसक्छन् अथवा कतै गएको हुनसक्छन्, त्यो हुनसक्छ, तर उनी अहिले युएसए गएको अवस्था भने छैन। सन्दीपसँग अमेरिकाको भिसा नभएकाले उनी क्यानाडामा खेलिसकेर स्वदेश फर्केका थिए। अहिलेसम्म पनि उनलाई अमेरिकी दूतावासले भिजा दिएको छैन। सन्दीपले सामाजिक सञ्जालमा आफ्नो व्यग्रतालाई साङ्केतिक रूपमा पोखेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, परिस्थितिहरू नियन्त्रण बाहिर भनेर लेखेका छन्। र यो अनुसार हामी बुझ्न सक्छौँ उनले साङ्केतिक रूपमा के भन्न खोजिरहेका छन् भन्ने। तर उनले यही भन्न खोजेका हुन् कि अमेरिकी दूतावासले उनलाई भिजा दिएको छैन, उनी अहिले नै युएसए जान सक्षम हुन सक्ने छैन। दर्शक महानुभावहरू, यो दुःखद छ, नेपाली समर्थकहरूको लागि निकै नै दुःखद कुरा हो। विश्वको स्टार क्रिकेटर सन्दीप लामिछाने जस्तो खेलाडीलाई पनि अमेरिकी दूतावासले भिसा किन दिइरहेको छैन भन्नेमा धेरैजनाको सवाल रहिरहेको छ। यसको बारेमा पनि जवाब आउनेछ अवश्य पनि। नेपाल क्रिकेट संज्ञानले, नेपाल सरकारले पनि यसको बारेमा चासो राख्नुपर्ने हो। तर दसैँ नै मनाउँदैछन् क्या हो खै, त्यो बारेमा थाहा नै भएन। नेपाल क्रिकेट संज्ञानले प्रोसेस गरिरहेको छ भन्ने खबर आएको छ भने नेपाल सरकारले साथ दिएको छ कि छैन त्यो भने हामीलाई जानकारी प्राप्त भएको छैन। यसमा चाहिँ सबैजनाले सहकार्य गरेर सन्दीप लामिछानेलाई जसरी भए पनि युएसएमा पठाउनु पर्ने हो। युएसएको टिम कडा टिम छ, त्यो टिम विरुद्ध नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्दै सन्दीप लामिछाने पनि भएको खण्डमा राम्रो प्रदर्शन हुन्थ्यो। सन्दीप लामिछानेले विकेट लिन सक्थे, रनहरू बनाउन सक्थे। सन्दीप लामिछाने मात्रै टिममा समावेश भएको खण्डमा पनि विपक्षी टिमको मनोबल कमजोर हुन जान्छ, त्यस कारणले गर्दा उनीहरूलाई रण बनाउन पनि गाह्रो हुन्छ। त्यसो हुनाले पनि सन्दीप लामिछाने टिममा हुनु अपरिहार्य थियो। तर दुःखद खबर रहेको छ, सन्दीप लामिछाने अहिलेसम्म पनि युएसए उडान भर्न सकिरहेको अवस्था चाहिँ छैन र यसको बारेमा नेपाल क्रिकेट संज्ञानले पनि कुनै पनि स्पष्टीकरण दिएको छैन। र अहिले सन्दीप लामिछानेको परिस्थितिहरू नियन्त्रण बाहिर रहेको छ, उनलाई भिजा प्राप्त भएको छैन। कतिपय नेपाली समर्थकहरूले सन्दीप लामिछानेलाई सपोर्ट गरिरहेका छन्, कतिपयले अमेरिकी दूतावासलाई गाली गरिरहेका छन्, कतिपयले नेपाल सरकार र नेपाल क्रिकेट संज्ञानलाई पनि गाली गरिरहेका छन्। फ्यान्सहरूलाई यति बेला रिस उठ्नु स्वाभाविक नै हो, आक्रोशित हुनु स्वाभाविकै हो, किनकि अहिले यति धेरै महत्त्वपूर्ण म्याचहरू आउँदैछ नेपाली क्रिकेट टिमले, लिग दुईका म्याचहरू पनि आउँदैछ। यस्तो जटिल अवस्थामा चाहिँ सन्दीप लामिछानेले भिजा पाउनुपर्ने हो। आइसिसीले पनि यसको बारेमा भन्नुपर्ने हो, आइसिसीले पनि यसको बारेमा साथ दिनुपर्ने हो, किनकि अमेरिकामा यो पटक पटक भिजाको समस्या हुन्छ भने अमेरिकामा कुनै पनि क्रिकेटको गतिविधि हुनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ? दर्शक महानुभावहरू, यस बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। के सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिजा नदिनै हो त या दिन सक्ला, यस बारेमा पनि कमेन्ट गर्नुहोला। र के कारणले भिजा दिइरहेको छैन यस बारेमा पनि लेखिदिनु होला दर्शक महानुभावहरू, यदि तपाईँले बुझेको र तपाईँले जानेको कुराहरू छन् भने पनि। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने छुट्छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।